Hello, Namaste. Sampurna Sathihara ma dherai dherai swagat garna chahanchu. Sathiharu, yatikhera chu ma yaha Dubai ko Dubai Marina ma. Yataka view pani thorai dekhai dihalau ma. Yaha Dubai Marina ma chu ra tapaiharusanga chahi euta job vacancy sambandhi jankari feri tapaiharusanga chahi share garna gairheko chu. Yo vacancy chahi khas Emirates Airlines ko hai. Emirates Airlines bhannale yaha ko UAE ko one of the biggest airlines antargat parcha. Emirates Airlines ko naam nasunne ta ko huncha hola. Yasko job vacancy haru chha. Ma video lai dherai bolera dherai kura chahi तपाईलाई भनेर म भिडियोलाई लामो बनाउन चाहन्न. तपाईले इमिरेट्स एयरलाइन्सको बारेमा तपाईले गुगलमा सर्च गरेर पनि यसको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ. म यसमा के जब भ्याकन्सी छ म सबै भ्याकन्सीहरु तपाईलाई बताइन्छु र यो सबै भ्याकन्सीहरुको चाहिँ अप्लाई गर्ने लिंक यो तलतिर भिडियोको तलतिर डिस्क्रिप्सनमा पनि राखिन्छु र तपाईले त्यहाँ क्लिक गरेर वन बाइ वन सबै चाहिँ जबमा चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ है. सबैमा मतलब अब तपाईले कुन चाहिँ जब भ्याकन्सीमा सक्नुहुन्छ कस्तोमा चाहिँ फिट हुन्छ त्यो हेरेर तपाईले अप्लाई गर्न सक्नुहुन्छ. म सबै भ्याकन्सीहरु वन बाइ वन तपाईलाई बताइन्छु है. अनि तपाईहरुले म एउटा चाहिँ स्याम्पलको लागि उदाहरणको लागि एउटा जबमा अप्लाई गरेर पनि दिन्छु. तपाईहरु त्यही हेरेर सेम त्यसरी नै तपाईले पनि अप्लाई गर्नु होला है त. तपाईलाई के जब भ्याकन्सी छ के अनाउन्स भएको छ म तपाईलाई यहाँ लिस्ट या साइन अप पनि वन बाइ वन राखिन्छु र तपाईलाई पढेर पनि सुनाइन्छु. यो चाहिँ कस्टमर सर्भिस सम्बन्धी जब भ्याकन्सी छ. धेरै यस्तो साथीहरुले चाहिँ साथीहरुलाई फिट हुन्छ जब भ्याकन्सी चाहिँ त्यही नै हो. कस्टमर सर्भिस सम्बन्धी पहिले नै तपाईले सेल्समा अथवा यो चाहिँ हस्पिटालिटी लाइनमा काम गर्नु भएको छ भने उहाँले चाहिँ अप्लाई गर्नु होला. मस्ट अप्लाई गर्नु होला है. अपर्चुनिटी एकदम राम्रो छ. एकचोटि तपाईँहरू सेट हुनुभयो भने एकदम राम्रो तपाईँले क्यारियर यसमा बनाउन सक्नुहुन्छ. यहाँ सबैभन्दा पहिलो जब भ्याकन्सी छ यो चाहिँ सिनियर सरी यो चाहिँ कस्टमर सर्भिस रोलमा छ जब भ्याकन्सी. कस्टमर सर्भिस रोलको कस्तो भिडियो अलिकति ब्लर आएको. कस्टमर सर्भिस रोलमा जब भ्याकन्सी छ यसको चाहिँ तपाईँले के गर्नुभन्दा अप्लाई गर्नुभन्दा पहिला यो भिडियोको चाहिँ टाइटलमा क्लिक गरेर तलतिरको यो भिडियोको चाहिँ अप्लाई गर्ने ठाउँमा गएपछि त्यो यो जबको बारेमा डिटेल्समा तपाईँहरूले पढ्नु होला. त्यो जब डिस्क्रिप्सन के छ उहाँहरूले माइको रिक्वायरमेन्ट के छ सबै कुराहरू पढिसकेपछि तपाईँहरूले त्यही अनुसारको सिभी बनाएर मात्रै अपलोड गर्नुहोला है. तपाईँले एकदम कस्टमर सर्भिसमा काम गरेको भनेर त्यतिकै अपलोड गर्नुहोला. त्यहीँनिर के खोजेको छ सबै कुराहरू ठिक्क आफ्नो सिभीमा पनि मेन्सन गर्नुहोस्. ठ्याक्क म्याच हुने गरेर उनीहरूले खोजेको कुरा र आफ्नो सिभीमा चाहिँ भएको कुरा ठ्याक्क म्याच होस् त्यस्तो तरिकाले तपाईँले अप्लाई गर्नु होला है. ओके, सबैभन्दा पहिलो भ्याकेन्सी छ यो चाहिँ कस्टमर सर्भिस रोल सम्बन्धी भ्याकेन्सी छ. अर्को भ्याकेन्सी छ क्याबिन क्रुको भ्याकेन्सी छ. तपाईँले म यो सधैँ पनि म भ्याकेन्सी बताउँछु त्यहाँतिर म यो भिडियोको तलतिर डिस्क्रिप्सनमा त्यसको अप्लाई गर्ने लिङ्क पनि राखिन्छु है. अर्को चाहिँ सपोर्ट सर्भिस अफिसरको जब भ्याकेन्सी छ. अर्को कारको अपरेसन एजेन्टको जब भ्याकेन्सी छ. अर्को चाहिँ यो कन्ट्र्याक्ट म्यानेजरको जब भ्याकेन्सी छ. अर्को यो एक्जिक्युटिभ सेक्रेटरीको जब भ्याकेन्सी छ. अर्को चाहिँ सेल्स एक्जिक्युटिभको जब भ्याकेन्सी छ. अर्को चाहिँ यो सिनियर सफ्टवेयर इन्जिनियरको जब भ्याकेन्सी छ. मैले यहाँ हेरेर पठाइरहेको छु अलिकति अकमुखेको जस्तो देख्नुभएको छ होला. अर्को चाहिँ फुड एन्ड सेफ्टी एन्ड हलाल भनेर भएको छ. यो चाहिँ यहाँको चाहिँ कस्तो हुन्छ भने यहाँको एयरलाइन्समा पाउने खानाहरू हलाल हुन्छ, हलाल टाइपको हुन्छ. यहाँको इस्लामिक प्रोसिजर अनुसार यसको चाहिँ यो सम्बन्धी चाहिँ भ्याकेन्सी छ. यो चाहिँ फुड एन्ड हलाल सेफ्टी त्यो त फुड एन्ड सेफ्टी तपाईँले यसमा कतै जब गर्नुभएको थियो पहिला भने त्यसको चाहिँ भ्याकेन्सी यसमा छ. र अर्को चाहिँ यो फ्लाइट वाच एजेन्टको साइज चाहिँ डान्टाको हो तर यो पनि इमिरेट्स एयरलाइन्स मात्रै बस्छ. यो चाहिँ फ्लाइट वाच एजेन्टको जब भ्याकेन्सी है. यति छ जब भ्याकेन्सी. मैले के भन्न छुट्टा छु भने म त्यसको लिस्ट पनि यहाँ सिङ्गै राखिन्छु. तपाईँहरू आफैले पनि पढ्न सक्नुहुन्छ यो लिस्ट. अहिले यो भिडियोलाई पज गर्नुहोला र यो लिस्टमा यो लिस्ट तपाईँले पनि पढ्न सक्नुहुन्छ. यो लिस्टमा स्क्रिनसट गरेर तपाईँले पनि पढ्न सक्नुहुन्छ. मैले भन्न पनि स्टार्ट गरेको छु भने मेरो प्रनाउन्सिएसन गर्दाखेरि अलिकति बुझ्नुभएको छ भने छैन भने पनि तपाईँले आफैले पनि भन्न सक्नुहुन्छ है. म यो सबै चाहिँ जबहरूको चाहिँ लिङ्क छुट्टै लिङ्क हुन्छ त्यो लिङ्क म तपाईँलाई यो भिडियोको तलतिर डिस्क्रिप्सनमा राखिन्छु. सुरुमा पनि बताइसकेँ वन बाई वान क्लिक गर्नुहोला. त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू यसको जब पोर्टलमा पुग्न सक्नुहुन्छ इमिरेट्स एयरलाइन्सको. यो चाहिँ तपाईँले त्यहाँ सिभी पठाउन सक्नुहुन्न. तपाईँहरूले चाहिँ यसमा चाहिँ इमेल गर्न सक्नुहुन्न. यसको आफ्नै रिक्रुटिङ प्रोसिजर छ, आफ्नो चाहिँ यसको सिस्टम हुन्छ. त्यहाँ गएर तपाईँले अप्लाई गर्नुहोला है त. म सबै डिटेल्समा तपाईँको भ्याकेन्सीको लिस्ट र यो अप्लाई गर्ने लिङ्क यहाँ तपाईँ राखिन्छु. अनि अब म तपाईँहरूलाई एउटा स्याम्पल देखाउँछु, एउटा सानो चाहिँ तरिका बताइदिन्छु कसरी अप्लाई गर्ने भनेर. मैले हुन त पहिला पनि यो इमिरेट्स एयरलाइन्समा कसरी अप्लाई गर्ने भनेर एउटा चाहिँ भिडियो भन्दा पहिला पनि हालेको छु. पहिला यसको 5-6 महिना अगाडि अनाउन्स भएको थियो केही भ्याकेन्सीहरू.
त्यो भिडियो पनि छ च्यानलमा तपाईँले खोज्दै जानुभयो भने फेला पार्नुहुन्छ. तर आज म तपाईँलाई फेरि पनि अप्लाई गरेर देखाइन्छु एकजना मान्छेको तरिका बताइन्छु म सडकको सेम त्यही प्रोसिजर हेरेर तपाईँहरू पनि अप्लाई गर्नु है त. अब म तपाईँलाई मोबाइलको स्क्रिनमा लैजान चाहन्छु, मोबाइलबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त. ओके, यसरी तल दिएको चाहिँ लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यस्तो किसिमको पेज खोल्छ. यहाँ मैले सबै जबको टाइटल पनि छ र तपाईँले अप्लाई गर्ने लिङ्क पनि छ, सबै लिस्टमा छ, यहाँ सबै हेर्नुहोला. र यो यस्तो किसिमको पेज खोलिसकेपछि तपाईँले यहाँ अप्लाई नाउ भनेर लेखेको छ, तर तपाईँले तुरुन्तै अप्लाई नाउमा क्लिक नगर्नुहोस्. पहिला यो जबको पर्पजहरू लेखेको छ, यो सबै पढ्नुहोला बिस्तारै, होइन अलिकति टाइम लिएर पढ्नुहोला. त्यसपछि यहाँ तलतिर चाहिँ यसको क्वालिफिकेसन एन्ड एक्सपिरियन्स ल्याएको छ, यसले कति क्वालिफिकेसन मागेको छ, कति एक्सपिरियन्स मागेको छ, है सबै कुराहरू तपाईँले राम्रोसँग पढ्नुहोला. यसको फेसिलिटीहरूको बारेमा पनि यसमा भनेको छ, तपाईँको काम के हुन्छ, तपाईँको रेस्पोन्सिबिलिटी के हुन्छ, सबै कुराहरू यहाँ डिटेल्समा लेखेको छ. यो कुराहरू तपाईँले पढ्नुहोला र यो सबै पढिसकेपछि यहाँ सेलेरी एन्ड बेनिफिट कति सेलेरी हुन्छ त्यसको बारेमा लेखेको छ यहाँ, है कति सेलेरी हुन्छ सबै लेखेको छ. यो सबै पढिसकेपछि तपाईँले यहाँ अप्लाईमा यसरी क्लिक गर्नुहोला, तल पर्छ अप्लाईमा यसरी क्लिक गर्नुहोला. यसरी अप्लाईमा क्लिक गरिसकेपछि तपाईँको यस्तो किसिमको पेज खुल्छ. हो, यहाँ आएपछि चाहिँ धेरैजना झुकिनुहुन्छ है. यहाँ अब लगइन भनेको चाहिँ यहाँ युजर नेम र पासवर्ड मागेको छ. अब हामीसँग युजर नेम पनि छैन, पासवर्ड छैन, होइन पहिलोचोटि अप्लाई गर्ने मान्छेको यस्तो केही पनि हुँदैन. अब तपाईँले यहाँ आएपछि के, यहाँ धेरैजनाले झुकेर आफ्नो यहाँ इमेल आइडी र यहाँ पासवर्ड हाल्नुहुन्छ अनि काम बन्दैन है. अब यहाँ के गर्नु पऱ्यो त भन्दा, हामी यो पहिलोचोटि यसको यिनीहरूको जबको पोर्टलमा हामी लगइन हुँदैछौँ भने यहाँ यो न्यू युजर भनेर लेखेको छ रातो तलपट्टि, यसरी क्लिक गर्नुहोस् है. यो न्यू युजरमा क्लिक गरेपछि तपाईँले यहाँ सानो एउटा चाहिँ आइडिया बनाउनु पर्ने हुन्छ, यही सेममा गएर लगइन गर्नको लागि. माथि युजर नेम कुनै हाल्नुहोस्, कुनै भन्नाले आफ्नो नाम लेख्नुहोला, यो तपाईँ एउटा पासवर्ड लेख्नुहोला, पासवर्ड अलिक स्ट्रङ लेख्नुहोला. यहाँ लेख्दैछ पासवर्ड चाहिँ 6 अङ्कको हुनुपर्छ, अनि त्यस त्यो पासवर्डमा चाहिँ एउटा अल्फामेट, एउटा नम्बर अनि अर्को चाहिँ कुनै एउटा सिम्बल लेखेर चाहिँ यहाँ तपाईँले पासवर्ड बनाउनु है. जस्तै अब यहाँ तपाईँले अधिकारी एउटा मानौँ एउटा इक्जामको लागि अधिकारी भन्ने एउटा पासवर्ड राख्न चाहनुभयो भने तपाईँले अगाडिको ए चाहिँ क्यापिटलमा लेख्नुहोला, डी स्मलमा, होइन अनि त्यसपछि अर्को लास्ट यो अधिकारी लेखेपछि लास्टमा 1, 2 अथवा कुनै अङ्क, होइन यस्तै मैले एउटा इक्जामको लागि भन्दैछु, इक्जाम्पलको लागि तपाईँले एउटा कुनै अङ्क राखेर एउटा स्ट्रङ पासवर्ड बनाउनु होला जुन चाहिँ 6 अङ्कको हुन जरुरी छ. युजर नेममा चाहिँ तपाईँले आफ्नो नाम लेख्दा हुन्छ, केही फरक पर्दैन. र यो एकचोटि बनाएको पासवर्डलाई फेरि यहाँ रिइन्टर गरौँ होला तलपट्टि, अनि त्यसपछि यहाँ रजिस्टरमा क्लिक गरौँला है. यसरी रजिस्टरमा क्लिक गरौँला. अहिले मैले यहाँ के पनि लेखेको छैन, त्यही भएर यहाँ यु आर नट साइन इन भनेर आयो. हेर्नु त मैले यहाँ त किन लेखन क्लिक गरेपछि यहाँ यु आर नट साइन इन भनेर आयो, तर तपाईँ सबै कुरा भरेर तपाईँले साइन इन गर्नुहोला. यो साइन गरिसकेपछि त्यसपछि तपाईँले फेरि यसलाई क्लोज गर्नु होला र फेरि तपाईँ सुरुमा त्यो जबको लिङ्कमा क्लिक गर्नु थियो त्यहाँ फ्री क्लिक गर्नुहोला. त्यसपछि दोहोऱ्याएर क्लिक गर्दाखेरि चाहिँ तपाईँले यहाँ साइन इन भनेर माग्दैन, सिधै त्यो अप्लाईको प्रोसेससम्म जान्छ. अब यो म अब यहाँ तपाईँले आइडी बनाएर देखाउँ भने धेरै टाइम लाग्छ, तपाईँहरू फुर्सदको टाइम निकालेर यहाँ आइडी बनाउनुहोला. म तपाईँलाई अर्को भिडियो पनि यो तलतिर राखिदिन्छु, यो नै डिस्क्रिप्सनमा, यही भिडियोको तलतिर डिस्क्रिप्सनमा एउटा भिडियो छ. योभन्दा अगाडि एउटा क्याबिन क्रूको जब खोलेको बेलामा मैले चाहिँ एउटा भिडियो बनाएर हालेको थिएँ, त्यसमा चाहिँ मैले अप्लाई गरेरै पनि देखाएको छु. तपाईँले त्यो भिडियोको लिङ्क पनि म यो भिडियोको तलतिर लिङ्क छ, त्यसको लिङ्क पनि यो भिडियोको मात्र डिस्क्रिप्सनमा छ, त्यहाँ गएर चेक गर्नु है त. ल, अब तपाईँ यही स्टेपहरू तपाईँले फलो गरेर तपाईँले चाहिँ अप्लाई गर्नु है त. ल त, थ्याङ्क यू सो मच. तपाईँहरूले अप्लाई गर्ने तरिका हेर्नुभयो होला, तपाईँले जान्नुभयो कि भएन, यही नै तरिका फलो गरेर तपाईँहरूले अप्लाई गर्नुहोला. कुनै कुराको कन्फ्युजन रह्यो भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको चाँडै रिप्लाई गर्ने कोसिस गर्छु. र मैले योभन्दा पहिला पनि एउटा भिडियो अपलोड गरेको थिएँ क्याबिन क्रूको जब भ्याकेन्सीको बारेमा, र एउटा एकजना चाहिँ बहिनीको मैले अप्लाई पनि गरेर देखाइदिएको थिएँ. त्यो भिडियो पनि छ च्यानलमा, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है. तपाईँले आफ्नो मोबाइल फोनबाटै अप्लाई गर्न सक्नुहुन्छ, तपाईँलाई कुनै पिसी ल्यापटप केही पनि चाहिँदैन, आफैले अप्लाई गर्न सक्नुहुन्छ. ओके साथीहरू, तपाईँहरूले यही नै हेरेर तपाईँले अप्लाई गर्नुहोला. जान्नुभयो भएन तपाईँले मेरो कमेन्ट सेक्समा कमेन्ट गर्न नभुल्नुहोला. यस्तै यस्तै जब भ्याकेन्सी सम्बन्धी
चाहिँ जानकारीको लागि च्यानललाई फलो गर्न नभुल्नु होला. अर्को चाहिँ यो ड्युटी फ्रीको र एउटा साङ्ग्रिला होटल भन्नेको जब भ्याकेन्सी छ, त्यसको भ्याकेन्सी पनि म तपाईँसँग चाहिँ तुरुन्तै सेयर गर्नेछु है. त त्यो पनि अनलाइनमै अप्लाई गर्नुपर्ने छ. यतिखेर यो डाइरेक्ट इन्टरभ्यू त्यति छैन, डाइरेक्ट इन्टरभ्यू कतै खुल्यो भने त्यसको पनि म तपाईँलाई जानकारी लिएर यो च्यानलमा आउँछु है त. ओके, थ्याङ्क यू सो मच. बाई बाई. च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त. ओके, थ्याङ्क यू.